यसैया अगमवक्ताको पुस्तक। पहिलो भिडियोमा हामीले 1 देखि 39 अध्यायसम्मलाई हेर्यौं, जुन न्याय र यरुसलेमको लागि यसैयाको आशाको सन्देश थियो। उनले इस्राएलका अगुवाहरूलाई परमेश्वरको विरुद्धमा विद्रोह गरेको आरोप लगाए अनि अश्शूर र त्यसपछि बेबिलोनको माध्यमबाट इस्राएल राज्य परमेश्वरको न्यायको कार्यमा पतन हुनेछ भनी घोषणा गरे। त्यसैले 39 अध्याय बेबिलोनद्वारा यरुसलेमको पतन र निर्वासनको अगमबाणीको साथ समापन हुँदछ। अनि दुःखको साथ भन्नुपर्दा यसैयाको 100 वर्षपछि यी कुराहरू पूरा भए। तर यसैयाको ठूलो आशा नयाँ शुद्ध यरुसलेमको लागि थियो, जहाँ भविष्यका मसीही राजा मार्फत परमेश्वरको राज्य पुनर्स्थापित हुनेछ र सबै राष्ट्रहरू शान्तिमा एकसाथ आउनेछन्। र त्यसैले 40 र त्यसपछिका अध्यायहरूले यो ठूलो आशाको विषयलाई उजागर गर्दछन्। पहिलो मुख्य खण्ड अध्याय 40 देखि 48 सम्म इस्राएलको लागि आशा र सान्त्वनाको घोषणाको साथ आरम्भ हुँदछ। बेबिलोनी निर्वासन समाप्त भएको छ र इस्राएलको पापको समाधान गरिएको छ भनी मानिसहरूलाई भनिएको छ। मानौ नयाँ युगको सुरुवात हुँदैछ। त्यसैले तिनीहरू सबै यरुसलेममा घर फर्कनुपर्छ, जहाँ परमेश्वर आफैले आफ्नो राज्य ल्याउनु हुनेछ अनि सबै जातिहरूले उहाँको महिमा देख्नेछन्। अब एक क्षणको लागि रोकौं। यी सुरुवातका पंक्तिहरूले ठूलो प्रश्न खडा गरेका छन्, अर्थात् यी सबै कसले भनिरहेका छन्? आशाका यी शब्दहरूमा हामीले कसको आवाज पाउँदछौं? यी अध्यायहरूमा भएको अगमवक्ताको दृष्टिकोण निर्वासनपछिको समयको हो। अर्को शब्दमा भन्नुपर्दा यो एज्रा नेहम्याले वर्णन गरेका समय अवधिमा भएको हो। तर यसैयाको मृत्यु त 150 वर्ष पहिले नै भइसकेको थियो। त्यसो भए हामीले यसबाट के अर्थ निकाल्नु पर्ने हो? भन्नुपर्दा अझै पनि यसैया आफ्नै समयमा बोल्दैछन् भनी धेरैले सोच्दछन्, तर उनलाई भविष्यवाणीको रूपमा 200 वर्षपछिको भविष्यमा पुर्याइएको छ र उनले निर्वासनको समय बिताइसकेको जस्तो गरी भावी पुस्ताहरूसँग बोलिरहेका छन्। जे होस्, यसैयाको पुस्तक आफैले हामीलाई केही संकेत दिन्छ कि सायद अरू केही भइरहेको छ। 8, 29, 30 अध्यायमा हामीलाई भनिएको छ कि यसैयालाई इस्राएलका अगुवाहरूले अस्वीकार गरेपछि उनले न्याय र आशाका सबै आफ्ना सन्देशहरू चर्मपत्रमा लेखे र छाप लगाए अनि आउने दिनहरूको लागि साक्षीको रूपमा आफ्ना चेलाहरूलाई पठाए। अन्ततः परमेश्वरले आफ्ना वचनहरूलाई प्रमाणित गर्ने कुराको पर्खाइमा नै यसैयाको मृत्यु भयो। अब याद गर्नुहोस्, 1 देखि 39 अध्यायमा गरिएको यसैयाको इन्साफको अगमबाणी निर्वासनमा पूरा भएको देखाइएको छ। उनी एक साँचो अगमवक्ता थिए। र यसैले निर्वासन समाप्त भएपछि यसैयाका चेलाहरू, जसले उहाँका वचनहरूलाई लामो समयसम्म संकलन गरी जोगाइराखेका थिए, उनीहरूले चर्मपत्र खोल्छन् र उनका आशाका वचनहरू आफ्नै दिनमा लागू गर्न थाल्छन्। त्यसैले यस दृष्टिकोणमा यसैयाको पुस्तकको पहिलो संग्रहमा यसैयाका वचनहरू साथै उनका भविष्यवक्ता चेलाहरूका लेखहरू पनि समावेश रहेका छन्, जुन परमेश्वरले भावी पुस्ताहरूलाई यसैयाको आशाको सन्देश प्रदान गर्न प्रयोग गर्नुहुन्छ। तपाईले जुनसुकै दृष्टिकोण लिनु भए तापनि सबैजना यो कुरामा सहमत छन् कि यी अध्यायहरूले भविष्यको आशा आएको छ, कि यसैयाले घोषणा गरेका भविष्यवाणीका प्रतिज्ञाहरू परमेश्वरले पूरा गर्दै हुनुहुन्छ। यसैले अगमवक्ताले यो आशा गर्दछन् कि इस्राएलले परमेश्वरको सेवक भनी प्रतिक्रिया जनाउनेछ। त्यसपछि इतिहासको माध्यमबाट परमेश्वरको न्याय र कृपाको अनुभव गरिसकेपछि तिनीहरूले परमेश्वर को हुनुहुन्छ भनी अब अरू जातिहरूसँग बाँड्न थाल्नेछन्। तर त्यस्तो भइरहेको छैन। जातिहरूलाई साक्षी दिनुको सट्टा वास्तवमा इस्राएलले गुनासो गर्दैछ, उल्टै परमेश्वरलाई नै आरोप पो लगाउँदैछ। तिनीहरू भन्छन्, परमप्रभुले हाम्रो समस्यामा ध्यान दिनुहुन्न, वास्तवमा उहाँले हाम्रो कुराहरू बेवास्ता गर्दै हुनुहुन्छ। बेबिलोनी निर्वासन अझ इस्राएललाई तिनीहरूको परमेश्वरमा विश्वास गुमाउने कारण भयो। मेरो मतलब, सायद उहाँ त्यति शक्तिशाली हुनुहुन्न कि सायद बेबिलोनका देवताहरू हाम्रा परमेश्वरभन्दा धेरै शक्तिशाली होलान्। यसैले 41 देखि 47 अध्यायहरूको बाँकी खण्ड एउटा मुद्दा फैसला गर्न लागि दृश्यको रूपमा प्रस्तुत गरिएको छ। परमेश्वरले यी शंका र आरोपहरूलाई निम्न तर्कहरूद्वारा जवाब दिनुहुन्छ। सर्वप्रथम उहाँ भन्नुहुन्छ, बेबिलोनको निर्वासन स्वर्गीय व्यवस्था होइन, बरु इस्राएलको पापको कारण गरिएको यो स्वर्गीय इन्साफको रूपमा व्यवस्थित गरिएको हो। अनि दोस्रो, यो इस्राएलको खातिर थियो कि परमेश्वरले बेबिलोनलाई जित्नको लागि पर्सियालाई खडा गर्नुभयो, ताकि तिनीहरू यसैयाका वचनहरू पूरा गर्दै घर फर्कन सकुन्। त्यसो हो भने इस्राएलले लिनुपर्ने सही निष्कर्ष यो हो कि तिनीहरूका परमेश्वर अरू जातिहरूका मूर्तिहरू जस्तो होइन, तर इतिहासका राजा हुनुहुन्छ। बेबिलोनको पतन र पर्सियाका राजा कोरेसको उदयमा इजरायलले परमेश्वरको हातले काम गरिरहेको देख्नुपर्छ र उहाँ को हुनुहुन्छ भनेर जातिहरूलाई बताउँदै उहाँको सेवक बन्नुपर्छ।
तर फैसलाको अन्तमा 48 अध्यायमा हामी यो भेट्दछौँ कि इस्रायल अझै पनि आफ्ना पुर्खाहरू जस्तै विद्रोही भएको र हृदयलाई कठोर पारेको छ। त्यसैले परमेश्वरले तिनीहरूलाई आफ्नो सेवकको रूपमा अयोग्य बनाउनुहुन्छ, तर परमेश्वर अझै पनि जातिहरूलाई आशिष दिने मिसनमा हुनुहुन्छ। यसैले अगमवक्ताले यस समस्यालाई समाधान गर्नको लागि परमेश्वरले एउटा नयाँ कुरा गर्न जाँदै हुनुहुन्छ भनी भन्छन्, जसले हामीलाई अर्को खण्ड 49 देखि 55 अध्यायतर्फ लैजान्छ। यहाँ हामीलाई परमेश्वरको सेवक भनिने व्यक्तिसँग परिचय गराइएको छ, जसले इस्रायलले गर्न असफल भएको परमेश्वरको मिसन पूरा गर्न जाँदैछन्। परमेश्वरले ती सेवकलाई इस्रायल उपाधि दिनुहुन्छ र ती व्यक्तिलाई एउटा मिसनमा पठाउनुहुन्छ। सबैभन्दा पहिले इस्रायलका मानिसहरू माझ गई तिनीहरूलाई परमेश्वरमा फर्काउन, तर दोस्रो जातिहरूका निम्ति परमेश्वरको ज्योति बन्न पठाउनुहुन्छ। अनि हामीलाई बताइएको छ कि यी सेवकलाई सुसमाचार घोषणा गर्न र सबै जातिहरूमा परमेश्वरको राज्य ल्याउनको लागि परमेश्वरको आत्माद्वारा शक्ति दिइएको छ। यो 9 र 11 अध्यायको मसीही राजाको बारेमा हो जस्तै सुनिन्छ। तर त्यसपछि सेवकले कसरी परमेश्वरको राज्य ल्याउनेछन् भनेर हामी यो अचम्मको तरिकाको बारेमा सिक्छौं। उनलाई अस्वीकार गरिनेछ र पिटिनेछ र अन्ततः आफ्नै मानिसहरूद्वारा मारिनेछन्। वास्तवमा जसै उनलाई अभियोग लगाइनेछ र मृत्युदण्ड दिइनेछ, उनी आफ्नै मानिसहरूको पापको सट्टामा मर्दै गरेका हुनेछन्। अगमवक्ता भन्छन् कि सेवकको मृत्यु मानिसहरूको दुष्ट्याइ र विद्रोहको प्रायश्चितको निम्ति बलिदान हो। त्यसपछि आफ्नो मृत्युपछि अचानक यी सेवक फेरि जीवित हुन्छन् र हामी सुन्छौं कि उनको मृत्युद्वारा उनले मानिसहरूलाई धर्मी बनाउन, अर्थात् तिनीहरूलाई परमेश्वरसँगको सही सम्बन्धमा राख्नको लागि एक मार्ग प्रदान गरेका छन्। अनि यो खण्ड मानिसहरूले यी सेवकको कार्यलाई प्रतिक्रिया दिन सक्ने 2 तरिकाहरू वर्णन गरेर समाप्त हुन्छ। कोहीले नम्रताका साथ प्रतिक्रिया दिनेछन् र आफ्ना पापहरूबाट फर्कनेछन्, अनि परमेश्वरका सेवकले तिनीहरूको तर्फबाट गर्नुभएको कुरालाई स्वीकार गर्नेछन्। यी मानिसहरूलाई सेवकहरू र बिउ पनि भनिन्छ। 6 अध्यायबाट पवित्र बिउको बारेमा सम्झनुहोस्। यी तिनीहरू हुन् जसले मसीही राज्यको आशिष अनुभव गर्नेछन्। तर अरूहरू पनि छन् जसलाई दुष्टहरू भनिएको छ। तिनीहरू यी सेवक र उनका सेवकहरू दुवैलाई अस्वीकार गर्छन्। अब यसले हामीलाई पुस्तकको अन्तिम खण्डमा 56 देखि 66 अध्यायतर्फ ल्याउनेछ, जहाँ सेवकहरूले परमेश्वरको राज्यको उत्तराधिकार प्राप्त गर्नेछन्। यी अध्यायहरू पुस्तकका सबै विषयवस्तुहरूलाई एकै रूप दिने गरी सुन्दर ढङ्गले डिजाइन गरिएका छन्। यस खण्डको केन्द्रमा 3 वटा सुन्दर कविताहरू छन्, जसमा पवित्र आत्माको शक्ति प्राप्त सेवकले कसरी गरिबहरूलाई परमेश्वरको राज्यको सुसमाचार सुनाउँदैछन् भनेर वर्णन गर्दछन् र उनले पुस्तकमा रहेका पहिलेका सबै आशाका प्रतिज्ञाहरूलाई पुनः पुष्टि गरेका छन्। नयाँ यरुसलेम परमेश्वरका सेवकहरूले बसोबास गरेको ठाउँ हुनेछ, जहाँबाट परमेश्वरको न्याय, दया र आशिष संसारका सबै जातिहरूमा बहन्छ। अनि यी कविताहरूको वरिपरि 2 वटा लामा पश्चातापका प्रार्थनाहरू छन्, जहाँ सेवकहरूले इस्रायलको पाप स्वीकार गर्छन् र तिनीहरूले आफ्नो वरपरको संसारमा देखेका सबै खराबीहरूप्रति शोक गर्छन् र उनीहरूले तिनीहरूलाई क्षमा गर्न परमेश्वरसँग बिन्ती गर्दछन्, ताकि उहाँको राज्य स्वर्गमा जस्तै छ यहाँ पृथ्वीमा आउनेछ। अब यी प्रार्थनाहरूको प्रत्येक छेउमा थप कविताहरूको संग्रहहरू छन्, जुन सेवकहरूको गन्तव्य र उनीहरूलाई सताउने दुष्टहरूको गन्तव्यमा भिन्नता देखाउँछन्। परमेश्वर भन्नुहुन्छ, उहाँ आफ्नो असल संसारमा दुष्टता, स्वार्थ र मूर्ति पूजाले प्रदूषित गर्ने सबैमाथि आफ्नो दण्ड ल्याउनुहुनेछ र उहाँले तिनीहरूलाई आफ्नो सहरबाट सदाको लागि हटाउनुहुनेछ। तर सेवकहरू जो परमेश्वरको सामु नम्र हुन्छन् र जसले पश्चाताप गर्छन् र आफ्नो खराबीलाई स्वीकार गर्छन्, अनि उनीहरूले क्षमा पाउँछन्। अनि तिनीहरू नयाँ यरुसलेमको उत्तराधिकार प्राप्त गर्नेछन्, जुन हामीले पत्ता लगाएका थियौं कि यो पूर्ण रूपमा नवीकरण गरिएको सृष्टिको रूप हो, जहाँ अब कहिल्यै पनि मृत्यु र पीडा हुने छैन। यसले हामीलाई पुस्तकको बाहिरी भागमा ल्याउँदछ। परमेश्वरको राज्यको यस नवीकरण गरिएको संसारमा सबै जातिका मानिसहरूलाई आउन र परमेश्वरको करारीय परिवारका सेवकहरूसँग सहभागी हुन आमन्त्रित गरिएको छ, ताकि सबैले आफ्ना सृष्टिकर्ता र उद्धारकर्तालाई चिन्न सकुन्। यसरी यशायाको यो पुस्तक परमेश्वरको करारका सबै प्रतिज्ञाहरूको पूर्णताको एउटा धेरै भव्य दर्शनको साथ समाप्त हुन्छ। कष्ट भोग्ने सेवक राजा मार्फत परमेश्वरले सबै जातिहरूको एउटा करारीय परिवार निर्माण गर्नुहुन्छ, जो नयाँ सृष्टि ल्याउने परमेश्वरको न्यायको आशामा पर्खिरहेका छन्, जहाँ स्वर्गमा जस्तै परमेश्वरको राज्य अन्ततः यहाँ पृथ्वीमा पनि आउँदछ। अनि यो नै यशायाको पुस्तकको धेरै शक्तिशाली आशा हो।